स्वागत छ। म रिवाज नेउपाने। आज हामी कक्षा 10 को पाठ 1 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ फोर्स अर्थात् बल। आउनुहोस् आजको कक्षा सुरु गरौँ। आजको कक्षामा हामी फ्री फल अर्थात् स्वतन्त्र खसाइ भनेको के हो भन्ने बारेमा पहिलो चरणमा कुरा गर्छौँ भनेदेखि दोस्रो चरणमा गएर वेटलेसनेस अर्थात् तौलविहीनताको अवस्था भनेको के हो भन्ने बारेमा कुरा गर्छौँ। त्यसैगरी आजको कक्षाको अन्तिममा गएर हामीले यस पाठसँग सम्बन्धित केही गणितीय हिसाबहरू अर्थात् केही न्युमेरिकल्सहरू चाहिँ हामीले हल गर्नेछौँ। सुरुमा फ्री फल भनेको के हो भन्ने बारेमा केही कुरा गरौँ। यसलाई नेपालीमा स्वतन्त्र खसाइ भनिन्छ। कुनै एउटा अग्लो ठाउँबाट तपाईहरूले एउटा गुच्चा र गुच्चाकै मास भएको अर्थात् पिण्ड भएको एउटा प्वाँख खसाल्नु भयो भनेदेखि कुन चाहिँ पहिला जमिनमा आइपुग्छ त? हामीलाई थाहा छ गुच्चा चाहिँ पहिला जमिनमा आइपुग्छ। प्वाँख यसरी यताउता गरेर मात्र जमिनमा बिस्तारी खस्दछ। यसो हुनुको कारण चाहिँ के रहेको छ त? यो गुच्चालाई हामीले हेर्ने हो भने यसको सतहको क्षेत्रफल अर्थात् सर्फेस एरिया चाहिँ प्वाँखको सर्फेस एरिया भन्दा के हुन्छ? एकदमै कम रहेको हुन्छ, जसले गर्दाखेरि गुच्चामा लाग्ने हावाको अवरोध, हावाले चाहिँ गुच्चा तल झरिरहेको छ भने माथितिर अवरोध पैदा गर्छ। हामीलाई थाहा छ यो गुच्चामा लाग्ने हावाको अवरोध चाहिँ यसको सर्फेस एरिया कम भएको भएर एकदमै नगण्य हुन आउँछ। तर प्वाँखको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि प्वाँखको सर्फेस एरिया एकदमै बेसी भएको भएर यो हावाले यो प्वाँखमा लगाउने अवरोध चाहिँ एकदमै धेरै हुन आउँछ, जसले गर्दाखेरि प्वाँख तल झर्ने समय भनेको गुच्चा तल झर्ने समयभन्दा एकदमै बढी हुन्छ। अब यहाँनिर गुच्चामा जुन लाग्ने एयर रेजिस्टेन्स छ त्यो भनेको हावाको अवरोध, त्यो चाहिँ लगभग 0 मान्न सकिन्छ। किनभनेदेखि गुच्चाको सतह गोलो आकारको रहेको छ, यसको सतह चाहिँ खस्रो हुँदैन, चिप्लो हुन्छ, जसले गर्दाखेरि यसमा एकदमै नगण्य एयर रेजिस्टेन्स, त्यो भनेको नेग्लिजिबल एयर रेजिस्टेन्स चाहिँ लागेको हुन्छ। जसले गर्दाखेरि गुच्चाको हामीले मोसनलाई अथवा गुच्चाको चाललाई हेर्ने हो भनेदेखि योसँग एसेलरेसन ड्यु टु ग्राभिटी अर्थात् गुरुत्व प्रवेग बराबरको प्रवेग चाहिँ अथवा एसेलरेसन चाहिँ उत्पन्न भएको हुन्छ। तर प्वाँखको कुरा गर्दाखेरि प्वाँखमा उत्पन्न हुने एसेलरेसन चाहिँ जीसँग बराबर हुँदैन। यो दुईटा मोसनहरूलाई, यो दुईटा चालहरूलाई हामीले हेरिसके पछाडि हामी के भन्न सक्छौँ त? गुच्चाको चालको सन्दर्भमा कुरा गर्दाखेरि त्यसमा कुनै पनि एयर रेजिस्टेन्स लागेको हुँदैन र गुच्चाको चाल केमा मात्र भर परेको हुन्छ? गुरुत्व बल अथवा ग्राभिटीमा मात्र भर परेको हुन्छ, जसले गर्दाखेरि यसमा उत्पन्न हुने प्रवेग चाहिँ जीसँग अथवा जीको मानसँग बराबर भएको हुन्छ। त्यसैले यस्तो जुन गुच्चाको खसाइरहेको छ, यो माथिबाट तल खसाल्दाखेरि जुन गुच्चाको खसाइरहेको छ, यसलाई चाहिँ हामी के भन्न सक्छौँ त? यस्तो खालको खसाइलाई हामी फ्री फल अर्थात् स्वतन्त्र खसाइ भन्न सक्छौँ। त्यसो भए स्वतन्त्र खसाइलाई हामीले व्याख्या गर्नु पर्यो भने कसरी व्याख्या गर्न सक्ने रहेछौँ त? कुनै पनि बाहिरी अवरोध बिना पूर्ण रूपमा ग्राभिटीको असरले भनौँ कुनै वस्तु उचाइबाट खस्छ भने त्यस वस्तुको खसाइ नै के हो त? फ्री फल हो। त्यसैगरी वस्तुले फ्री फलको अनुभूति गर्नलाई अर्को कन्डिसन पनि रहेको छ। आउनुहोस् त्यो कन्डिसनको बारेमा जानकारी हासिल गरौँ। तर त्योभन्दा अगाडि तपाईहरूले आफ्नो बाल्यकालमा डोरीको टुप्पोमा ढुङ्गा गाँसेर यसरी घुमाउनु भएको छ कि छैन? पक्कै पनि छ होला। यो घुमाउँदाखेरिको अवस्थामा यो ढुङ्गा चाहिँ बाहिर उछिटिएर पनि जान खोज्छ र बाहिर उछिटिएर जान नदिनको लागि डोरीले भित्रबाट तानिरहेको हुन्छ। र हामीलाई थाहा छ कुनै पनि वस्तु एउटा गोलाकार पथमा यसरी घुमिरहेको छ भने त्यस वस्तुलाई केन्द्रबिन्दुतर्फ तान्नको लागि एउटा फोर्सको आवश्यकता पर्दछ र त्यो फोर्सलाई हामी के भन्छौँ त? सेन्ट्रिपिटल फोर्स भन्दछौँ। र त्यसै गरी यो वस्तु यो गोलाकार पथमा गइरहँदाखेरि, सर्कुलर पाथमा यसरी गइरहँदाखेरि
यो सर्कुलर पाथको केन्द्रभन्दा परतिर तान्ने पनि अर्को फोर्स रहेको हुन्छ। त्यो फोर्सलाई हामी सेन्ट्रिफ्युगल फोर्स भन्न सक्दछौँ। अब यो ढुङ्गा चाहिँ किन गोलो परिपथमा अथवा गोलो पाथमा चाहिँ यसरी हिँडिरहेको छ भनेर तपाईँहरूले प्रश्न गर्नुहुन्छ भनेदेखि यो ढुङ्गामा लागेको सेन्ट्रिपिटल फोर्स र सेन्ट्रिफ्युगल फोर्सको मान चाहिँ बराबर रहेका हुन्छन्। त्यसै गरी हामीले केन्द्रमा पृथ्वीलाई राखेर हेर्ने हो भनेदेखि र पृथ्वीको वरिपरि कुनै एउटा यसरी भूउपग्रह चाहिँ हिँडिरहेको छ भनेर हामीले मान्ने हो भनेदेखि यस उपग्रहको मोसन पनि के हुन्छ त सर्कुलर मोसन हुन्छ र यस्तो अवस्थामा यो उपग्रहलाई पृथ्वीको केन्द्रबिन्दुतिर तान्नको लागि चाहिने सेन्ट्रिपिटल फोर्स भनेको पृथ्वी र उक्त उपग्रह बीचको ग्राभिटेसनल फोर्सले दिने काम गर्दछ भनेदेखि यो उपग्रहमा सेन्ट्रिफ्युगल फोर्स पनि लागिरहेकै हुन्छ। यसरी सेन्ट्रिपिटल फोर्स र सेन्ट्रिफ्युगल फोर्स चाहिँ लागेको अवस्थामा पनि यो उपग्रहले अथवा स्याटेलाइटले पृथ्वीको वरिपरि गोलाकार परिपथमा अथवा सर्कुलर पाथमा चाहिँ यसरी घुमिरहेको छ भन्नुको अर्थ के भयो त यसमा लाग्ने यस स्याटेलाइटमा लाग्ने सेन्ट्रिफ्युगल फोर्स र यो ग्राभिटेसनल फोर्स चाहिँ बराबर हुन गए र यस्तो अवस्थामा यो स्याटेलाइटभित्र रहने एस्ट्रोनटहरूले पनि अथवा एस्ट्रोनट भनेको नेपालीमा अन्तरिक्ष यात्री, यी अन्तरिक्ष यात्रीहरूले पनि फ्री फल अथवा स्वतन्त्र खसाइको अनुभूति गर्दछन्। मैले तपाईँहरूलाई फ्री फल हुनको लागि दुईटा अवस्थाको व्याख्या गरेँ। सुरुमा अवरोध नभइकन अथवा अवरोध बिनाको खसाई त्यो फ्री फल थियो भनेदेखि स्याटेलाइटहरूमा जहाँ चाहिँ सेन्ट्रिपिटल फोर्स र सेन्ट्रिफ्युगल फोर्स चाहिँ बराबर रहेको हुन्छ त्यस्तो ठाउँमा पनि फ्री फलको अनुभूति गर्न सकिन्छ भनेर दुईटा चाहिँ अवस्थाहरू मैले व्याख्या गरेँ। अब हामी तौलविहीनता अथवा वेटलेसनेसको बारेमा पढ्दैछौँ। यो भनेको तौलविहीनता। कुनै एउटा स्प्रिङ ब्यालेन्स लिनुहोस् र त्यो स्प्रिङ ब्यालेन्समा एउटा सानो वस्तु झुन्डाउनुहोस्। त्यस पछाडि त्यस वस्तुको तौल कति हुन्छ त्यो हेर्नुहोस् र फेरि यही स्प्रिङ ब्यालेन्सलाई यही वस्तुसँगै जुन वस्तु अघि तपाईँहरूले झुन्डाउनु भएको थियो यही वस्तुसँगै तपाईँहरूले कुनै एउटा अग्लो ठाउँबाट खसाउनुहोस् र त्यतिखेर यो स्प्रिङ ब्यालेन्सले कति यो वस्तुको तौल कति देखाउँदछ त्यो नाप्ने प्रयास गर्नुहोस्। सुरुमा मानौँ यस्तो अवस्थामा सुरुको अवस्थामा जतिखेर यो स्प्रिङ ब्यालेन्सलाई खसाइएको थिएन त्यतिखेर मानौँ यो स्प्रिङ ब्यालेन्सले यो वस्तुको तौल 10 न्युटन भनेर देखाएको थियो भनेदेखि अब यो सबै एपरेटस सबै यो सामग्रीहरूलाई एकैचोटि खसाउने हो भनेदेखि यो स्प्रिङ ब्यालेन्सले यो वस्तुको तौल कति देखाउँदछ त 0 न्युटन देखाउँदछ। यो क्रियाकलापबाट के थाहा हुन्छ त यो जुन वस्तु यहाँ झुन्डाइएको थियो यदि यो वस्तुलाई स्वतन्त्र रूपले खस्न दिने हो अथवा फ्री फल हुन दिने हो भनेदेखि त्यतिखेर यो वस्तुको वेट चाहिँ कति हुने रहेछ त 0 हुने रहेछ। हो यसरी फ्री फलको बेलामा वेट 0 हुने अवस्थालाई नै हामी के भन्न सक्दछौँ वेटलेसनेस अथवा तौलविहीनताको अवस्था भन्न सक्दछौँ। तपाईँहरूले दसैँको बेलामा लिङ्गे पिङ खेल्नु भएको छ कि छैन? लिङ्गे पिङ खेल्दाखेरि यो पिङ चाहिँ यसरी माथि पुगेर यसरी खस्ने बेलामा हामीलाई जुन अनुभूति हुन्छ त्यो अनुभूति के को रहेछ त त्यसो भए वेटलेसनेस हुँदाखेरिको अनुभूति रहेछ। र त्यसै गरी रोटे पिङ खेल्नु भएको छ कि छैन? रोटे पिङ खेल्नु भएको छ भने पनि यो माथिल्लो बिन्दुमा पुगेर यसरी तल झर्ने क्रममा जुन अनुभूति हामीले गर्छौँ त्यो भनेको फेरि त्यो पनि तौलविहीनताको अवस्था भयो। स्मरण रहोस् यो दुईटै अवस्थामा हाम्रो तौल 0 हुनको लागि हाम्रो एक्सेलरेसन यसरी तल झर्दै गर्दाखेरिको एक्सेलरेसन चाहिँ कति हुनुपर्ने रहेछ? एक्सेलरेसन ड्यू टु ग्राभिटीसँग चाहिँ इक्वल हुनुपर्ने रहेछ यदि हाम्रो शरीरको तौल 0 हुने हो भनेदेखि। अहिलेसम्म हामीले
स्वतन्त्र खसाइ अथवा फ्री फल भनेको के हो र वेटलेसनेस अथवा तौलबिनता भनेको के हो भन्ने बारेमा पढ्यौँ। अब हामी यस पाठसँग सम्बन्धित केही न्युमेरिकलहरू गर्न जाँदैछौँ। उदाहरण नम्बर 1, यो प्रश्नले के भन्छ भनेदेखि कुनै दुईवटा वस्तुहरू रहेका छन्। एउटा वस्तु अलि सानो रहेको छ र अर्को वस्तु अलि ठुलो रहेको छ। यी दुई वस्तुहरूलाई 10 मिटरको दूरीमा राखिएको छ र यी मध्ये पहिलो वस्तु अथवा सानो वस्तुको मास अथवा पिण्ड 80 केजी रहेको छ र दोस्रो वस्तुको मास 1200 केजी रहेको छ भनेदेखि यी दुई वस्तुहरू बीच उत्पन्न हुने ग्राभिटेसनल फोर्स कति हुन्छ निकाल्नुहोस् भनेर प्रश्नले सोधेको छ। अब हामीलाई थाहा छ न्युटनको युनिभर्सल ल अफ ग्राभिटेसनबाट हामी के लेख्न सक्छौँ त F = G m1 m2 डिभाइड बाई d स्क्वायर लेख्न सक्छु, जहाँ m1 दिएको छ, m2 दिएको छ, त्यसै गरी यो 10 मिटर भन्नाले के हो त d दिएको हो। र हामीलाई थाहा छ g को मान कति हुन्छ त, यो g भनेको युनिभर्सल ग्राभिटेसन कन्स्ट्यान्ट भयो र यसको मान 6.67 × 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ। भनेदेखि यो सबै मानहरू लगेर यो समीकरणमा हामीले हाल्यौँ भनेदेखि f को भ्यालु कति पाउँछौँ त हामीले 6.40 × 10⁻8 न्युटन पाउँछौँ। यो गरेर हेर्नुहोस् तपाईहरुले। अब हामी प्रश्न नम्बर 2 तिर लागौँ। प्रश्न नम्बर 2 ले के भन्छ त, सूर्य र पृथ्वी बीचको दूरी चाहिँ 1.5 × 10⁻11 मिटर रहेको छ भन्छ र यो प्रश्नमा सूर्यको मास अथवा पिण्ड 2 × 10⁻30 केजी दिएको छ र पृथ्वीको मास 6 × 10⁻24 केजी दिएको छ। अब यो अवस्थामा यी दुई वस्तुहरू बीच भनेको सूर्य र पृथ्वी बीच उत्पन्न हुने ग्राभिटेसनल फोर्सको मान कति हुन्छ भनेर सोधेको छ यो प्रश्नले। हामीलाई थाहा छ ग्राभिटेसनल फोर्स भनेको न्युटनको युनिभर्सल ल अफ ग्राभिटेसनबाट माथिको प्रश्नमा जस्तै G m1 m2 डिभाइड बाई d स्क्वायर भनेर लेख्न सक्छु मैले। अब यहाँनिर d भनेको सूर्य र पृथ्वी बीचको दूरी भयो, m1 भनेको सूर्यको मास, त्यसैगरी m2 भनेको पृथ्वीको मास भयो भनेदेखि g को मान त हामीलाई थाहा छँदैछ। यो सबै मानहरू, यो सबै भ्यालुहरू राखेर तपाईहरुले एकचोटि क्याल्कुलेट गर्नुहोस्। यसको मान कति आउँछ त 3.56 × 10⁻22 न्युटन आउँछ। अब यो दुईटा न्युमेरिकलहरू मैले यहाँ प्रस्तुत गर्नुको कारण के रहेको छ भनेदेखि हेर्नुस् त, यहाँनिर यो मास चाहिँ एउटा 80 केजी रहेको थियो पहिलो न्युमेरिकलमा, अनि दोस्रो मास 1200 केजी रहेको थियो। तर यहाँनिर दोस्रो न्युमेरिकल हेर्दाखेरि पहिलो मास र दोस्रो मासको यो भ्यालुहरू एकदमै बेसी रहेको छ हैन। भनिसके पछाडि सामान्यतया सानो मास हुँदाखेरि लाग्ने फोर्सको मान चाहिँ कति हुने रहेछ, एकदमै कम हुने रहेछ। हेर्नुस् त यहाँ -8 भन्नाले एकदमै कम भएको देखियो। त्यसैगरी यदि मास धेरै ठुलो छ भनेदेखि फोर्स पनि धेरै नै लाग्ने रहेछ, यो 10⁻22 ले त्यो जनायो। अब यो दुईटा कुरालाई हामीले लिएर के भन्न सक्छौँ भनेदेखि पृथ्वीमाथि कुनै दुईवटा वस्तुहरू रहेका छन्, एउटाको मास m1 छ, अर्कोको मास m2 छ, तर पृथ्वीको मास चाहिँ क्यापिटल M छ भनेदेखि अब m1 र m2 बीच गुरुत्वाकर्षण बल अथवा ग्राभिटेसनल फोर्स भए तापनि तिनीहरू किन एक अर्कातिर तानिँदैनन् त भनेर सोच्दाखेरि के हुने रहेछ त, m1 र m2 बीच जुन बल, जुन गुरुत्वाकर्षण फोर्स लागिरहेको हुन्छ त्योभन्दा धेरै गुणा बेसी बलले पृथ्वीले m1 लाई पनि र m2 लाई पनि आफ्नो केन्द्रतिर तानिरहेको हुन्छ, किनभनेदेखि पृथ्वीको मास एकदमै धेरै रहेको छ। त्यही भएर हामीले m1 र m2 बीचको यो अवस्थामा पृथ्वी माथि रहेका दुईवटा वस्तुहरू बीचको ग्राभिटेसनल फोर्स चाहिँ हामीले देख्न सक्ने रहेनछौँ। प्रश्न नम्बर 3 तिर लागौँ। प्रश्न नम्बर 3 ले के भन्छ त, प्रश्न नम्बर 3 मा चन्द्रमाको अर्धव्यास दिएको छ। चन्द्रमाको अर्धव्यास भनेको
1.7 इन्टु 10⁶ मिटर छ भनेर दिएको छ भनेदेखि यसको मास अथवा पिण्ड भनेको 7.2 इन्टु 10⁻22 केजी रहेको छ भनेर दिएको छ। त्यसै गरी चन्द्रमाको सतहमा कुनै एउटा सानो मास जसको मान 1 केजी रहेको छ भनेदेखि यस मासलाई अथवा यस पिण्डलाई चन्द्रमाले आफ्नो केन्द्रबिन्दुतिर कति बल लगाएर तान्दछ भनेर प्रश्नले सोधेको छ। अब फेरि हामीले यो प्रश्नको लागि पनि न्युटनको युनिभर्सल ल अफ ग्राभिटेसन नै प्रयोग गर्नुपर्ने हुन्छ। F = g m1 m2 डिभाइड बाई डी स्क्वायर भनेको हामीलाई थाहा भएको यो सूत्र भयो। अब यसमा हेर्नुहोस् त m1 को ठाउँमा मैले चन्द्रमाको मासलाई लिन सक्छु र m2 को ठाउँमा त्यो सानो पिण्डलाई लिन सक्छु, सानो वस्तुको मासलाई लिन सक्छु र डी को ठाउँमा यिनीहरू दुई बीचको दूरी चाहिँ कति रहेको छ त? यिनीहरू दुईटा वस्तुहरू बीच अथवा चन्द्रमा र यो चन्द्रमाको सतहमा रहेको वस्तुको बीचको दूरी चाहिँ मैले कति मान्न सक्छु? यो r मान्न सक्छु, त्यही भएर r² भयो। यो सबै मानहरू त हामीलाई थाहा छैन। जी को मान पनि मैले अघि भनिसकेँ, जी भनेको युनिभर्सल ग्राभिटेसन कन्स्ट्यान्ट हो। त्यसै गरी m को मान पनि दिएको छ र स्मल m को मान पनि दिएको छ र अन्तिममा r को मान पनि दिएको छ। यो सबै मानहरू, यो सबै भ्यालुहरू हामीले राख्ने हो भनेदेखि फोर्सको मान कति आउँछ त? 1.67 न्युटन आउँछ। यसको अर्थ के भयो त भन्दाखेरि चन्द्रमाको सतहमा कुनै 1 केजी को वस्तु लगेर राखियो भनेदेखि त्यसलाई चन्द्रमाले 1.67 न्युटन बल लगाएर तान्ने रहेछ। जबकि पृथ्वीको सतहको कुरा गर्ने हो भनेदेखि 1 केजी पिण्ड छ भनेदेखि हामीलाई थाहा छ त्यसलाई तान्नको लागि लाउने फोर्स भनेको mg हो र g को मान 9.8 मिटर/सेकेन्ड² हुन्छ भन्ने कुरा थाहा छ। भने पछाडि यसलाई कति बलले तान्ने रहेछ त पृथ्वीले? 9.8 न्युटन बलले चाहिँ आफ्नो केन्द्रबिन्दुतिर तान्ने रहेछ। र यो न्युमेरिकल हामीले गरिसके पछाडि के पनि बुझ्न सफल भयौँ भनेदेखि पृथ्वीले तान्ने बल चन्द्रमाले तान्ने बल भन्दा लगभग 6 गुणाले बेसी हुने रहेछ भन्ने कुरा पनि हामीले जान्न सफल भयौँ। प्रश्न नम्बर 4 तिर लागौँ। यस प्रश्नले के भन्छ भनेदेखि पृथ्वीमा 100 केजी उठाउन सक्ने भारोत्तोलकले कुनै वस्तुको मास 100 केजी छ र यसलाई भारोत्तोलकले पृथ्वीमा उठाउन सक्छ भनेदेखि चन्द्रमामा उक्त भारोत्तोलकले कति मास चाहिँ उठाउन सक्छ भनेर प्रश्नले सोधेको छ। अब यो हिसाबलाई हामी कसरी हल गर्न सक्छौँ त हेर्नुहोस् त। पृथ्वीको सर्फेसको कुरा गरौँ, अन अर्थ यो वस्तुको वेट कति हुन्छ त? हामीलाई थाहा छ वेट भनेको m इन्टु जी। m भनेको 100 केजी छँदै थियो इन्टु जी भनेको 9.8। यो भनेको के भयो त? उक्त खेलाडीले 980 न्युटन अथवा 980 न्युटन चाहिँ पृथ्वीको सतहमा त्यति बल लगाउन सक्ने रहेछ। तर व्यक्ति त एउटै हो, चन्द्रमामा पनि उक्त खेलाडीले नै मास उठाउनु पर्ने हो भनिसके पछाडि उसले लगाउने बल 980 नै हुन आउँछ। भनेपछि मैले के लेख्न सक्छु त अब यहाँनिर? अन मुन भनेर लेख्दाखेरि यहाँ पनि लाउने हामीले फर्मुला त mg नै हो। यसमा चाहिँ तर यो वेटको मान चाहिँ हामीले पहिला नै निकालिसक्यौँ, 980 न्युटन हो। किनभनेदेखि उसले योभन्दा बेसी बल त लाउन सक्दैन। अब हामीलाई चाहिएको छ मास। अब यो त चन्द्रमाको एसिलेसन ड्यु टु ग्राभिटी भयो नि त। अब चन्द्रमाको एसिलेसन ड्यु टु ग्राभिटी कति छ त? पृथ्वीको भन्दा 6 गुणाले कम छ। ठिक छ। यो भइसक्दाखेरि हामीलाई जी को मान पनि थाहा छ। अब यताको मान पनि हामीले राखिसक्यौँ भनेदेखि m को मान हामीले यहाँबाट हल गरेर निकाल्न सक्छौँ र यो कति आउँछ? 586.8 केजी आउँदछ। भनेको अर्थ कुनै एउटा व्यक्तिले पृथ्वीमा 100 केजी उठाउन सक्दछ भनेदेखि चन्द्रमाको सतहमा गएर सोही व्यक्तिले 586.8 केजी पिण्ड चाहिँ उठाउन सक्ने रहेछ। यो भनेको लगभग 6 गुणा बेसी भयो कि भएन? हेर्नुहोस् त, भयो नि होइन? जुन कुरा अघि हामीले न्युमेरिकल गर्दा पनि यहाँनिर भेटेका थियौँ। ल आजको लागि अन्तिम एउटा न्युमेरिकल गरेर हेरौँ। प्रश्न नम्बर 5। यस प्रश्नले के भन्दछ भनेदेखि पृथ्वी
लाई चन्द्रमाको आकारमा खुम्चाउने हो भनेदेखि 1000 केजी अथवा 1000 केजी भएको 1000 केजी पिण्ड भएको वस्तुको तौल त्यतिखेर कति हुन्छ भनेर यो प्रश्नले सोधेको छ। अब यो कसरी सल्भ गर्ने होला त, कसरी हल गर्ने होला त, यसो सोच्नुहोस् त। यदि यहाँनिर पृथ्वीको मास यम थियो भनेदेखि पृथ्वीलाई खुम्चाउँदाखेरि मास झिकिएको भनेर प्रश्नले भनेको छैन। त्यसो भए पृथ्वीको मासलाई हामी क्यापिटल यम नै राख्न सक्छौँ, जुन दिइएको छ प्रश्नमा। कति दिएको छ? यसको मास 6 × 10⁻24 केजी भनेर दिएको छ र यो 1000 केजीलाई हामी स्मल यमले जनाउन सक्दछौँ। तर हामीलाई प्रश्नले पृथ्वीको रेडियस चाहिँ दिएको छैन। के दिएको छ त? चन्द्रमाको रेडियस अथवा अर्धव्यास चाहिँ दिएको छ। चन्द्रमाको अर्धव्यास कति छ त? 1.7 × 10⁻5 मिटर रहेको छ। अब यसो विचार गर्नुहोस् त, हामीलाई पृथ्वीको अर्धव्यास त चाहिँदैन, किनभनेदेखि पृथ्वीलाई अघि नै खुम्चाएर चन्द्रमाको आकारमा लगियो भनेर प्रश्नले नै भनेको छ। अब हामीलाई चाहिने त के हो त? यो वस्तु र चन्द्रमा अथवा पृथ्वीको यो खुम्चाइसके पछाडि पृथ्वीको केन्द्र र यो वस्तु बिचको दूरी हो। यो दूरी भनेको त के हुन आउँछ? चन्द्रमाको अर्धव्याससँग बराबर हुन आउँछ। भनिसके पछाडि हामीले के लेख्न सक्छौँ त? वेट भनेकै पृथ्वीले लगाउने यो 1000 केजी मास भएको वस्तुको वेट भनेकै पृथ्वीले उक्त वस्तुमा लगाउने के हो त? ग्राभिटेसनल फोर्स हो, जसलाई हामी Gm/r² भनेर लेख्न सक्छौँ। अब हेर्नुहोस् त, यहाँनिर जी को मान पनि हामीलाई थाहा छँदैछ, क्यापिटल यम को मान पनि यहाँबाट हामी राख्न सकिहाल्छौँ, स्मल यम पनि हामीलाई 1000 केजी अथवा 1000 केजी भनेर दिएको छँदैछ। त्यसै गरी आर को मान पनि हामीलाई थाहा छँदैछ। भनिसके पछाडि यो सबै मानहरू राखेर हामीले हल गर्ने हो भने हाम्रो उत्तर कति आउँछ त? 13,840 न्युटन, 13,840 न्युटन चाहिँ हाम्रो उत्तर आउँदछ। ठिक छ। अब यो अवस्थामा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के रहेको छ भनेदेखि पृथ्वीलाई यदि नखुम्चाउँदाखेरिको अवस्थामा यसको वेट भनेको mg हुन आउँथ्यो, त्यो भनेको 1000 × 9.8 हुन आउँथ्यो, त्यो भनेको 9800 न्युटन चाहिँ हुन आउँथ्यो। अब हेर्नुहोस् त, यहाँ यसको अर्थ के हुन आयो त? पृथ्वीलाई यसरी खुम्चाउनु भनेको अर्थ चाहिँ पृथ्वीको डेन्सिटी अथवा आयतन के गर्नु हो? बढाउनु हो। कुनै पनि वस्तुको आयतन बेसी हुन्छ भनेदेखि पक्कै पनि त्यस वस्तुको निश्चित भोल्युममा भनेको निश्चित आयतनमा रहेको मास अथवा पिण्ड चाहिँ के हुन्छ? बेसी हुन आउँछ। जब मास बेसी हुन्छ तब हामीलाई थाहा छ न्युटनको ग्राभिटेसनल लबाट यो फोर्स अफ ग्राभिटी पनि बेसी हुन आउँछ, जसको कारणले गर्दाखेरि अब वस्तुको वेट के हुने हो त? बढ्ने हो भयो र बढेर 9800बाट 13,840 न्युटन वस्तुको वेट भएछ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। हामीले आज के पढ्यौँ भन्ने सन्दर्भमा सरसर्ती एकचोटि हेरौँ। सुरुमा हामीले फ्री फल अथवा स्वतन्त्र खसाइ भनेको के हो भन्ने बारेमा अध्ययन गऱ्यौँ। त्यस पछाडि वेटलेसनेस अथवा तौलविहीनता भनेको के हो भन्ने बारेमा अध्ययन गऱ्यौँ र यस पाठसँग सम्बन्धित रहेर विभिन्न प्रकारका 5वटा न्युमेरिकलहरू चाहिँ हामीले हल गऱ्यौँ। अब जानुभन्दा अगाडि तपाईँहरूलाई निम्न प्रश्नहरू मैले गृह कार्यको रूपमा छोडेर जाँदैछु। प्रश्न नम्बर 1, डल्ला पारिएका र डल्ला नपारिएका कागज एकैसाथ खसाउँदा कुन पहिला जमिनमा आउँछ र किन? प्रश्न नम्बर 2, फ्री फलको उदाहरण दिनुहोस्। प्रश्न नम्बर 3, वेटलेसनेस भनेको के हो? प्रश्न नम्बर 4, यदि नेपालबाट चन्द्रमाको दूरी 3 × 10⁵ किलोमिटर छ र चन्द्रमाको पिण्ड 7 × 10⁻22 केजी छ भने हाम्रा नदीहरूका प्रति किलोग्राम पानीलाई चन्द्रमाले कति बलले तान्छ? त्यसै गरी 5औं तथा अन्तिम प्रश्न, 200 ग्रामको अम्बा रुखबाट पृथ्वीतिर खस्दा अम्बाको प्रवेग र पृथ्वीको प्रवेग कति हुन्छन्? हिसाब गरेर निकाल्नुहोस्। हामी आजको कक्षाको अन्त्यमा आइपुगेका छौँ। जाँदै तपाईँहरूलाई अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्नको लागि आवश्यक पर्ने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwalk.edu.np। यस इमेल ठेगानामा तपाईँहरूले आफूलाई परेको अप्ठ्यारो साथसाथै हामीलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ भनेदेखि उक्त सल्लाह सुझावहरू पनि पठाउन सक्नुहुनेछ।
आजको कक्षा सकिएको छ। धन्यवाद।